नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। अहिले नेपाली सञ्चार माध्यममा दुई फरक प्रकारका हेडलाइन चर्चामा छन्। एउटा हो बेड र अक्सिजन अभावले केही व्यक्तिको मृत्यु, अक्सिजन अभाव भएपछि नयाँ भर्ना नलिने अस्पतालको घोषणा आदि इत्यादि। अनि अर्को हो सत्ता जोगाउन ओलीले चाले यस्तो कदम, काङ्ग्रेसले बहुमत पुर्याउन माओवादी र जसपासँग छलफल गर्दै आदि इत्यादि। आफै भन्नुहोस्, हामी कति दुखी जनता रहेछौँ। देश कोरोनाले थिलो परेको छ, उता हामीले चुनेका नेताको हरकत यति अमानवीय छ। न त यिनीहरूलाई लकडाउन, न त कुनै डर, बस सत्ता आफ्नो हातमा होस्। अस्पतालमा अक्सिजन अभावले हरेक घण्टा दर्जनौं नागरिकको मृत्यु भइरहँदा उता जनताको नाम बेच्दै सत्ता जोगाउन लागि परेका छन् नेताहरू। जनता रोइरहँदा, छटपटाइरहँदा अङ्कगणित मिल्यो भनेर खुसी मनाउनेहरूलाई कुन शब्दले गाली गर्ने? त्यसैले पनि भनिन्छ राजनीति फोहोरी खेल हो। यही फोहोरी खेलमा मस्त रमाइरहेका छन् दलका नेताहरू। यस्तो अवस्थामा जनतालाई दरिलो साथ र भरोसा दिनुपर्ने नेतागणहरू जोड घटाउ र सांसद खरिद बिक्रीको घृणित काममा अग्रसर भइरहेका छन्। त्यही पैसा अक्सिजन खरिद र स्वास्थ्य सामग्री र उपकरण खरिदमा लगाएको भए के हुन्थ्यो? धिक्कार छ मेरा देशका नेताहरूलाई। अक्सिजन अभावले अन्तिम सास लिइरहेका कोरोना संक्रमित जनताको आँसुले पक्कै पोल्नेछ तपाईहरूलाई। आजको फोकस न्यूज अक्सिजन अभावको वास्तविक अवस्थाको विषयमा केन्द्रित रहनेछ। देशका जनता एकातिर कोरोना महामारीले आक्रान्त भइरहेका छन् भने यही समय देशको राजनीतिक नेतृत्व सत्ता परिवर्तनको घृणित खेलमा चुर्लुम्म डुबिरहेको छ। कहिले केन्द्र सरकार त कहिले प्रदेश सरकार बनाउन र गिराउन यस्तै तिकडमबाजी भइरहेको छ। अहिले प्रधानमन्त्री, मन्त्रीहरू, प्रतिनिधि सभाका सदस्य र पदाधिकारीहरू, राजनीतिक दलका नेता र तिनका बिचौलियाहरू राजनीतिमा सत्ता जोगाउने र ढलाउने आइडिया बनाउँदै व्यस्त छन्। देशका अस्पतालहरूमा बिरामीहरूको सेवामा अहोरात्र खटेका चिकित्सकहरू गहभरी आँसु पार्दै अक्सिजन नभएपछि बिरामीलाई बिदाई गर्नु बाहेक अर्को विकल्प नभएको भन्दै चित्कार गरिरहेका छन्। कसले सुन्ने उनको चित्कार? सरकार छ भनौँ भने देख्दैन अन्धो छ भन्न पनि मिलेन, सुन्दैन बहिरो छ भनेर पनि कसरी भनौँ? मरिसकेपछि मृतकको कात्रोमा समेत कमिसन खोज्नेहरूबाट के अपेक्षा राख्नु र खै? अस्पतालमा एउटा बिरामीको मृत्यु नभएसम्म अर्को बिरामीले बेड र अक्सिजनको सिलिन्डर पाउन सक्ने अवस्था छैन। देशको स्वास्थ्य व्यवस्था ध्वस्त भइसकेको छ। ठुला अस्पतालहरूले पनि असमर्थताको हात उठाइसकेका छन्। सम्पूर्ण स्वास्थ्य कोल्याप्स हुने अवस्थामा पुगेको छ। यो कोरोनाबाट कसरी पार पाउने यतातिर सोच्ने र ध्यान दिने फुर्सद कसैलाई छैन। अस्पतालले नयाँ भर्ना त परको कुरा, उपचार गराइरहेका बिरामीलाई पनि अक्सिजन अभावले डिस्चार्ज गरिदिने अवस्थासम्ममा अहिले हामी गुज्रिरहेका छौँ। हेरौँ यो रिपोर्ट। दर्शकवृन्द, हामी यति बेला काठमाडौँको सिनामङ्गलमा रहेको केएमसी हस्पिटलमा आएका छौँ र यहाँ अहिले एउटा सूचना टाँसिएको छ। हिजो मात्र एउटा सूचना टाँसिएको छ, बिरामी डिस्चार्ज गरिने बारे भनेर लेखेको छ। र यहाँ जुन नेपाल सरकारको कोटाबाट प्राप्त हुने 250वटा सिलिन्डर जुन हालसम्म एउटा पनि नआएको र यहाँ भएको अक्सिजन जुन प्लान्ट छ त्यो चाहिँ काम नगरेको कारणले गर्दाखेरि 2078 वैशाख 29 गते साँझसम्मलाई मात्र पुग्ने भएकाले यसबाट बिरामीको स्वास्थ्य अवस्थामा गम्भीर समस्या उत्पन्न हुन सक्ने देखिएको हुँदा सो अगावै आफ्नो व्यवस्था गर्न सम्बन्धित सबै बिरामीलाई अनुरोध गर्छौँ भनेर यहाँ यसरी सूचना टाँसिएको छ। खास वास्तवमा यसरी अक्सिजनको अभाव भइरहँदाखेरि 250वटा जुन कोटा थियो, सरकारी कोटा, त्यो चाहिँ किन प्राप्त गर्न सकेन र यहाँ भइरहेको प्लान्ट चाहिँ यो अवस्था हुँदाखेरि पनि यो केएमसीले बनाउन किन सकेन र जो उपचार गराइरहेका छन् ती बिरामीहरूलाई डिस्चार्ज गर्ने, उनीहरूको स्वास्थ्यको विषयमा एक रति पनि केही नसोची यो केएमसीले किन डिस्चार्जको सूचना टाँस्यो? उनीहरू अब कहाँ जाने? यसैसँग सम्बन्धित रहेर हामीले यहाँको केएमसीको सम्बन्धित व्यक्तिलाई प्रश्न सोध्नेछौँ। सर, म हजुरको हस्पिटलमा आएको थिएँ, हजुरले यहाँ सूचना टाँस्नु भएको रहेछ, त्यो विषयमा बुझ्नको लागि आएको हो।
कति बेला आउनुहुन्छ नि हजुर लगभग यहाँ? हामी यसरी घन्टौँ पर्खिएर यहाँको सम्बन्धित व्यक्तिसँग कुरा गर्ने प्रयास गऱ्यौँ, तर कोही पनि सम्बन्धित व्यक्तिले जवाफ दिन मान्नु भएन। के अरे उहाँहरू के प्रेमसाले कल गर्नुभएको होइन? हजुर दर्शकहरू, हामी यति बेला काठमाडौँको चाबहिलमा रहेको मेडिकेयर हस्पिटलमा आएका छौँ। मेडिकेयर हस्पिटलले पनि केही दिन अगाडि अर्थात् आइतबार मात्र अक्सिजनको कारणले अक्सिजन अभावको कारणले गर्दाखेरि नयाँ बिरामी लिन नसक्ने भनेर सूचना निकालेको थियो, जसमा मेडिकेयर अस्पताल पनि थियो। यो लगायत अन्य 4 अस्पतालले त्यसरी सूचना जारी गरेका थिए। के साँच्चीकै अक्सिजन अभाव भएको हो वा अक्सिजनको कृत्रिम अभाव सिर्जना गरिँदैछ? त्यसैमाथि अब स्वास्थ्य मन्त्रालयले केही दिन अगाडि मात्र एउटा सूचना जारी गरेर स्वास्थ्य मन्त्रालयको सिफारिस बिना अक्सिजन नदिन भनेर सूचना जारी गरेसँगै विभिन्न अहिले जुन खबरहरू आइरहेका छन् अक्सिजन नपाएको कारणले गर्दाखेरि मृत्युवरण गर्नु परेको कुराहरू, यहाँको अवस्था के छ हामी त्यो बुझ्नको लागि यहाँ आएका छौँ। अब यहाँ अहिले बिरामीहरूको अवस्था कस्तो छ? यहाँ अक्सिजन नपाएर केही दिन अगाडि मात्र अक्सिजन नै नभएको कारणले गर्दा नयाँ भर्ना लिन नसक्ने भनेर सूचना जारी गर्नु अहिलेको अवस्था हिजो बेलुका गएको मान्छेहरू हस्पिटल भयो 14वटा मात्रै छ अनि अब यसमा चाहिँ 3-4जना एडमिसन गर्ने 14वटा अनि सबै ठुलो मार्क्समा चाहिँ 15-16 पिस बिरामीलाई त्यति अक्सिजन लिन 24 घन्टामा हाम्रो एउटा बिरामीको लागि 4-5 अक्सिजन जान्छ ठुलो सिलिन्डर है। त्यही भएर अक्सिजन पुऱ्याउनु चाहिँ एकदम धेरै गाह्रो भएको छ हामीलाई होइन। त्यही भएर यो सूचना निकाल्नु पऱ्यो कि अहिले पनि सहज भएको हुँदैन। अब हामीलाई एकदम धेरै गाह्रो छ। अब अहिले स्टक हाम्रो बेलुका मेन स्टक होला अक्सिजन, त्यसपछि दिएन भने हामीले के गर्ने? अब जस्तो तपाईँहरूले सरकारी कोटा पनि पाउनुहुन्छ होइन? यति एउटा सिलिन्डर भन्नुहुन्छ 15वटा भनेर कोटा दिएको छ, तर त्यो पनि सहज पाएको छैन। अहिलेसम्म त 15वटा कोटा पाउनु 15वटा चाहिँ पाइराखेको छ होइन। त्यही पनि लाइन बसेर होइन। अब हिजो बेलुका बस्न गएको लाइन होइन, बिहान अघि के अरे 4 बजीतिर लिएर आयो। जम्मा 6वटा सिलिन्डर हेर्नुहोस् है त्यसमा पनि है। त्यो कोटामा पनि त पुगेन नि त, 6वटा सिलिन्डर मात्रै पायो। त्यसले गर्दाखेरि अहिले दिउँसोसम्मलाई चाहिँ अब हामीले धान्न सक्ने भयो। अब बेलुकालाई फेरि लिएर आएन भने कसरी धान्ने भने अब त्यसको जो कसरी गर्दै हुनुहुन्छ? होइन, त्यसको दुःख त अरू उपाय नै छैन नि हामीले। अक्सिजन हाम्रो सूचना निकालिदिने अब बिरामी डिस्चार्ज गर्नुपर्ने भयो भने त्यही निकाल्ने अब अरू उपाय छैन। किनभने हामीलाई जो सप्लाई आएन, बिरामी हामीले राख्न नखोजेको होइन होइन अक्सिजनको कमीले गर्दाखेरि। त्यही पनि त हामी कहाँ त 14वटा बेड त खुलै छ। दर्शकवृन्द, हामी यति बेला काठमाडौँको वसुन्धरामा रहेको ग्रिन सिटी अस्पतालमा आएका छौँ र यहाँ पनि केही कोभिडको बिरामीहरूको उपचार भइरहेको छ र यो अस्पतालले पनि 25 गते मात्र एउटा सूचना जारी गरेको थियो र उक्त सूचनामा हालको विषम परिस्थितिमा अक्सिजनको आपूर्तिमा आएको समस्याले गर्दा अक्सिजन मौजात केही घण्टाभन्दा बढी नरहेकाले कुनै पनि बेला ठुलो दुर्घटना हुन सक्ने परिस्थितिलाई मध्यनजर गर्दै नयाँ बिरामी भर्ना गर्न नसकिने र भर्ना भएका बिरामीलाई पनि जुनसुकै बेलामा स्थानान्तरण गर्नुपर्ने हुन सक्ने जानकारी गराउँछौँ भनेर यसरी सूचना निकालेको छ। यस्तो अवस्था भइरहँदाखेरि यहाँको प्रशासनले अरू के तयारी गरिरहेको छ, के साँच्चीकै त्यस्तो अवस्था आएको हो भन्ने विषयमा हामी बुझ्नको लागि यहाँ आएका छौँ। सर, अस्ति 25 गते मात्र तपाईँहरूले सूचना निकाल्नु भएको थियो। अब हामीले चाहिँ नयाँ भर्ना बिरामी लिन सक्दैनौँ र भएकालाई पनि कुनै बेला पनि निकाल्न सक्छौँ भनेर सूचना निकाल्नु भएको थियो। यसको वास्तविकता के हो नि? धेरै राम्रो प्रश्न यहाँले चाहिँ सोधिदिनु भयो प्राइम टेलिभिजनलाई र यहाँ प्राइम टेलिभिजन हेर्ने सम्पूर्णलाई चाहिँ मेरो विनम्र अनुरोध छ। म कुनै गोहीका आँसु बनाउन खोजिरहेको छैन। म भावुक छु। अहिलेको अवस्थामा यति धेरै बेडहरू छ हामीसँग, तर बिमारी भर्ना गर्न सक्ने मसँग क्यापेसिटी नै छैन। कारण अक्सिजन छैन। अक्सिजन नभएको कारणले हामीलाई चाहिँ साह्रै दुःख परेको छ। पेसेन्ट र भिजिटरहरू आएर हस्पिटलमा रुँदा म पनि उहाँहरूसँग रोइरहेको छु। कसले बुझ्ने? यो सरकार कहाँ छ?
त्यस भएको हुनाले यो सरकारलाई म विनम्र अनुरोध गर्छु, बाटोमा कसैको आँखाबाट पनि आँसु बगाउने प्रवृत्ति यो सरकारले नगरोस्। बाँच्न पाउने अधिकार सबैलाई छ र हिजो पनि मैले अक्सिजन नपाएर बिहान 6 बजे म यहाँबाट रुँदै ककनी पुगेर 70 सिलिन्डर ल्याएर अहिलेसम्म मान्छेलाई रेस्क्यु गरिरहेको छु। तर गाह्रो छ स्थिति, एकदम भयावह स्थिति भइरहेको छ। तपाईँहरूको त आफ्नै प्लान्ट छ होइन र अक्सिजन प्लान्ट? हाम्रो आफ्नो अक्सिजन प्लान्ट छैन, किनभने नेपाल सरकारले हिजो मात्रै निर्णय गरेको छ 100 बेड हस्पिटलले 15 दिनभित्र अक्सिजन प्लान्ट बना भनेर। सम्भव हुन्छ? कागजको घर हो, 15 दिनभित्र अक्सिजन प्लान्ट बनाउन सक्छ? हिजो स्वीकृति दिने बेलामा सरकारले त्यो कुरा सोच्नुपर्ने थियो। तर हामीले एग्रिमेन्ट गरिसकेका छौँ। लिक्विड अक्सिजनको विषयमा हाम्रो एग्रिमेन्ट भइसकेको छ। लकडाउन छ, जहाँबाट सामान आउनुपर्ने त्यो ठाउँ बन्द छ, गाडी घोडा चलेका छैनन्, कसरी गर्न सकिन्छ? यस्तो स्थितिमा सरकारलाई मेरो अनुरोध के छ भने अक्सिजन भनेको यस्तो चिज हो जुन चिज प्राकृतिकले भगवान्ले एउटा व्यक्ति बाँचुन्जरी 60 लाखको किनेर खानुपर्छ। किनेर खानु पऱ्यो भने प्राकृतिकले हामीलाई फ्रीमा दिएको अक्सिजन, केही अक्सिजन किनेर खान्छु भन्दा जनताले किनेर खान नपाउनु, यो पनि कोही विडम्बना। यस्तो विडम्बना हुन्छ यो देशमा? विश्वमा कहाँ छ? विश्वको 210 राष्ट्रमा अहिले टप 1 मा चाहिँ नेपाल चाहिँ कोभिडको चाहिँ सङ्क्रमण नम्बर 1 मा परेको छ। हामी नम्बर 1 मा भनेर चिनिने जहिलेसुकै। त्यस भएको हुनाले यो सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रीज्यू र नेपालका जति पनि राजनीतिक दलहरू हुनुहुन्छ, तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू कुर्सीका पछाडि हुनुहुन्छ। मान्छे बाटोमा मरिरहेको छ। अहिले पनि मैले यहाँ 2 जना मान्छेलाई बचाउँछु भन्दै उहाँहरू चाहिँ जानुभयो। मलाई दुःख छ। भेन्टिलेटर छैन, अक्सिजन छैन, हाइफ्लो अक्सिजन छैन। हामीले केही गर्न सकेनौँ। हामीसँग जति थियो, अहिले मैले लगभग 55 जना चाहिँ बिमारीहरूलाई रेस्क्यु दिइरहेको छु। अब यस्तै स्थिति रह्यो भने यसमा जो कोही पनि पर्न सक्छ। अहिले मेरो घरको परिवार कुनै मान्छेलाई चाहिँ आइसियु चाहियो भने मैले बचाउन सक्ने अवस्था छैन। यी अस्पताल त केही उदाहरण मात्रै हुन्। यति ठुला अस्पतालको हालत त यस्तो छ, अब मेचीदेखि महाकालीसम्म चारैतिर छरिएर रहेका सहर बजार तथा खोज र उपत्यकाका ठुला साना स्वास्थ्य चौकी र अस्पतालको हालत कस्तो होला? सरकार अक्सिजन र उपचारको व्यवस्था गर्न छाडेर बागमती किनारमा नेपाली सेनाका जवानहरूलाई चिहान खन्न लगाइरहेको छ। सर्वसाधारण जनताका लागि राज्यको उपस्थिति मसानमा बाहेक अन्यत्र कतै प्रभावकारी देखिँदैन। सरकारले नै सयौंले ज्यान गुमाउने वातावरण बनाइरहेको छ, अक्सिजन र बेडको व्यवस्था नगरेर। तिनी हातले मत दिएर सत्तामा पुर्याएकाहरू सत्ता लिप्सामा टाँसिरहँदा र आफ्ना अस्पतालमा छटपटाएर आफ्ना आफन्त मृत्युवरण गरिरहँदा आम जनताले यिनै गद्दारहरूलाई मत दिएकोमा पछुताइरहेका छन्। यो बाहेक के नै गर्न सक्छन् र सबै निशब्द छन्। सबै रोगसँगै भोकसँग लड्न जुटिरहँदा समेत राज्यको साथ पाउन सकिरहेका छैनन्। यी लगायतका विषयसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामीले अक्सिजन अभावको विषयलाई उठान गरेका छौँ। हो, देशमा अक्सिजन उत्पादन भए पनि अक्सिजनका सिलिन्डरहरू बन्दैनन्। यो ध्रुव सत्य कुरा होला, तर सरकारले 2 वर्ष कोरोनाले आक्रान्त बनाइसक्दा पनि यतातिर ध्यान नदिनुको दुष्परिणाम अहिले हामीले भोगिरहेका छौँ। सधैँ जनताको सत्ताको भर्याङ बनाउने लाज पसेका नगसराहरूलाई सोध्न मन लागेको छ, भोलि जनता नै रहेन भने तिमीहरूले कसका लागि राजनीति गर्छौ? अलिकति नैतिकता पनि बाँकी छ भने छिट्टै अक्सिजनको बन्दोबस्त गर्नतर्फ अग्रसर बन। जनता रहेन देश रहला र तिमीहरूले लुछाचोडी गर्ने पद रहलान्। यस्तो सङ्कटमा पनि सत्ताकै लागि मरिमेटी गर्ने नेताहरूलाई हाम्रो आग्रह यति हो, स्थिति निकै भयावह बन्दैछ, सचेत रहौँ, सतर्क बनौँ, आफ्नो सुरक्षा आफै गरौँ। देशैभरका अस्पतालहरूमा अक्सिजनको चरम अभाव देखिरहेको छ। अक्सिजन नपाएर मृत्यु हुने सङ्क्रमितको सङ्ख्या पनि त्यसरी नै बढिरहेको छ। हेरौँ यो रिपोर्ट।
अक्सिजन अभाव चुलिएको भन्दै देशैभरका अधिकांश अस्पतालले नयाँ कोरोना संक्रमितलाई सेवा दिन नसक्ने जनाइरहेका छन्। कोरोनाका कारण अस्पतालमा भर्ना भएका सबै बिरामीलाई अक्सिजन आवश्यक पर्ने देखिएको, तर अक्सिजनको बहुतायत नहुँदा थप संक्रमितको उपचार गर्न सकिने अवस्था नरहेको उनीहरूको भनाइ छ। कोरोना संक्रमण देखिएका व्यक्तिको उपचारमा अत्यावश्यक पर्ने अक्सिजनको चरम अभाव देखिएको छ। देशैभरका अस्पतालहरूमा अक्सिजन अभाव हुन थालेपछि संक्रमितले उपचार नै नपाउने अवस्था उत्पन्न भएको छ भने केही निजी अस्पतालहरूले यही बहानामा थप संक्रमित भर्ना नलिने भन्दै हात उठाउन थालेका छन्। धेरै संक्रमितहरूको उपचारमा अक्सिजनको आवश्यकता पर्ने भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत शुक्रबार मेडिकल अक्सिजन प्रयोग तथा आवश्यकता निर्धारण सम्बन्धी मापदण्ड 2078 जारी गरेको छ, जसले आइसियु र भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने कोरोनाका बिरामीलाई प्रतिदिन औसतमा 14,000 लिटर अक्सिजन आवश्यक पर्ने जनाएको छ। क्रिटिकल केयरमा रहेका संक्रमितलाई 1 मिनटमा 10 लिटरका दरले औसतमा 14,000 लिटर अक्सिजन आवश्यक पर्ने र एचडियुमा उपचार हुने बिरामीलाई 1 मिनटमा 8 लिटरका दरले दिनमा औसत 12,000 लिटर अक्सिजन आवश्यक पर्ने मापदण्डमा उल्लेख छ। यस्तै अक्सिजन सहित मात्र उपचार गर्नुपर्ने बिरामीका लागि भने प्रति 1 मिनटमा 4 लिटरका दरले 6,000 लिटर प्रयोग गर्नुपर्नेछ। तर सरकारले मापदण्ड बनाए बमोजिमको अक्सिजनको आपूर्ति भने हुन सकेको छैन। अक्सिजनको अभावमा संक्रमितले ज्यान गुमाइरहेका छन्। यो यथार्थलाई स्वयं सरकारको स्वास्थ्य राज्य मन्त्री नवराज रावत स्वीकार्छन्, तर छिट्टै अक्सिजनको समस्या समाधानका लागि सरकार लागि परेको ओठे जवाब उनले दिएका छन्। सिएमसीको कुरा अथवा अरूको कुरा हामीले अक्सिजन व्यवस्थापन समिति पनि तय गरेका छौँ। त्यो उद्योग मन्त्रालयको सहसचिवको नेतृत्वमा हामीले सहसचिवको नेतृत्वमा त्यो चाहिँ काम गरिरहेछौँ। यतातिर हाम्रो के अरे मन्त्रालयका तर्फबाट महेन्द्र श्रेष्ठ हुनुहुन्छ, यस्तै गृहका तर्फबाट गृहले यसको प्रमुख भूमिका निर्वाह गरेको छ होइन। त्यस कारणले हामी अक्सिजनमा अहिले हामीलाई सरदर 5,000 अक्सिजनको अभाव अहिले पनि छ। हाम्रो उत्पादनको क्षमता हामीले भइरहेका हाम्रा प्लान्टहरूलाई थन्किएर बसेका प्लान्टहरूलाई अहिले मर्मत गर्ने काम सञ्चालन गर्ने काम गरिरहेको छ। यो सहज वातावरण हामी सहज वातावरण अब तपाईँ 1-2 दिनमै देख्नुहुन्छ वातावरण सहज अवस्था। मैले भने 15,000 पुग्ने मान्छेहरूलाई हामीसँग अब त हाम्रो त्यो क्षमता अहिले पनि छ। 5,000 को थप हामीलाई आवश्यक हो। तपाईँले भने जस्तै तपाईँले अघि भनिरहेकै कुरालाई मैले सावधानी दिएँ। चीन सरकार र नेपाल सरकारको बिचमा यो खालको सहमति समझदारी जे चाहिँ दिने कुरा छ 20,000 त सिलिन्डरको कुरा हो। यो अहिले नयाँ कुरा के आइरहेछ भन्दाखेरि एयर ग्यास हावाबाट सञ्चालित हुने ग्यासको कुरा पनि चलिरहेछ। सम्भवतः यो छिटै आउँछ र हामी देशव्यापी रूपमा त्यो 20-25 हजार आउँछ। त्यसो भयो भने प्रशस्त मात्रामा हाम्रा नागरिकहरूलाई त्यो अवस्था हुन्छ। अक्सिजनको अभाव देखाउँदै देशैभरका सरकारी तथा निजी अस्पतालहरूले थप बिरामीको उपचार नै गर्न नसक्ने भन्दै हात उठाएका छन्। स्वास्थ्य मन्त्रालयले अक्सिजन कम्पनीहरूलाई समेत आफ्नो सिफारिस बिना कुनै पनि सरकारी, निजी र सहकारी अस्पतालहरूलाई अक्सिजन नदिनु भन्ने निर्णय गरेकाले समेत निजीमा उपचार भइरहेका संक्रमितहरूलाई थप समस्या भएको हो। काठमाडौँ उपत्यकामा निजीदेखि सरकारी अस्पतालहरूमा समेत अक्सिजनको चर्को अभाव देखिएको छ। अक्सिजन अभावका कारण सरकारी अस्पतालले नै थप बिरामी लिन थालेका छन्। अस्पतालहरूले थप बिरामी नलिने निर्णय गरिरहँदा सरकारले कुनै पहल गर्न सकेको छैन। अत्यावश्यक अक्सिजन नपाएका कारण संक्रमितको मृत्यु हुने अवस्था आइरहँदा पनि सरकार र सरकारवालाहरू अझै पनि गम्भीर नहुँदा अवस्था थप जटिल हुने देखिएको छ। कोरोना संक्रमणको दर दैनिक रूपमा बढिरहँदा सरकारले अस्पतालहरूलाई अक्सिजन उपलब्ध गराउन सकेको छैन। अक्सिजनको अभावमा अस्पतालले धमाधम उपचार सेवा बन्दको घोषणा गर्न थालेका छन्। देशभर अक्सिजनको हाहाकार मचिएको छ। सरकार निरीह र मुक्तदर्शक बनेको छ। सुरुमा अक्सिजनको उत्पादन पर्याप्त छ, सिलिन्डर मात्रै छैन भनिए पनि अहिले भएका सिलिन्डरमा अक्सिजन भर्न पाइएको छैन। चरम अभावको स्थिति आएपछि सरकारले अस्पतालहरूलाई अक्सिजनको कोटा छुट्याउँदा झनै समस्या विकराल भएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीरमणि अधिकारीले अहिले माग अनुसार उत्पादन कम भएकै कारण अक्सिजनको हाहाकार मचिएको बताउँछन्। उनले अहिले उपत्यकाका 30वटा अस्पतालमा आफ्नै अक्सिजन प्लान्ट भए तापनि उत्पादन कम र माग बढिरहेको दाबी गरेका छन्। उनले अक्सिजनको अभाव हुन नदिनका लागि आफूहरू विभिन्न उपायको खोजीमा रहेको जानकारी दिएका छन्। यी सबै अस्पतालहरूमा पूर्ण क्षमतामा सञ्चालन गर्न थप अक्सिजनहरूको व्यवस्थापन गर्ने गरी काठमाडौँ उपत्यकाभित्र भर्न नसकिएका सिलिन्डरहरूलाई अरू ठाउँमा रहेका सिलिन्डर भर्ने ठाउँहरूमा लगेर
भरेर ल्याउने व्यवस्थापन गरेका छौँ भने सिलिन्डरभन्दा बाहेक अक्सिजन कन्सन्ट्रेटरहरूका कारणले अक्सिजन धेरै दिन सक्ने खालका व्यवस्थाहरू र अरू प्रविधिहरू लिक्विड अक्सिजनहरू पनि ल्याउने गरी कामहरू अगाडि बढाइएको छ। तर हाम्रो माग नै धेरै भएको हुनाले हामीले आपूर्तिमा ठुलै रूपमा बाह्य रूपमा हामीले त्यसको लागि समन्वय गर्नुपर्ने, त्यसको आपूर्ति व्यवस्थापन गर्नुपर्ने स्वास्थ्य मन्त्रालयले त्यसको काम पनि सुरु गरिसकेको छ। कोरोना संक्रमणले यस्तो अवस्था सिर्जना भइसक्यो कि अस्पतालहरूले नै अब संक्रमितको उपचार गराउन सक्दैनौँ भनेर सूचना जारी गर्नु परेको छ। संक्रमितलाई आवश्यक पर्ने अक्सिजन सकिएको भन्दै ठुला भनिएका अस्पतालहरूले नै धमाधम हात झिकिरहेका छन्। नयाँ संक्रमितको उपचार मात्रै होइन, भर्ना भइसकेका बिरामीको समेत उपचार गराउन नसक्ने अवस्थाले समस्या विकराल बन्दै गएको छ। यसरी सूचना जारी गर्नेहरूमा देशैभरका अस्पतालहरू रहेका छन्। सबैतिर अक्सिजनको हाहाकारको अवस्थाले गर्दा बिरामीहरू अस्पतालको शय्यामा छटपटाएर प्राण त्यागिरहेका छन्। यस्तो अवस्था आइरहँदा समेत सरकारले कुनै प्रबन्ध वा व्यवस्था गर्न सकेको छैन। काठमाडौँको जोरपाटी स्थित नेपाल मेडिकल कलेजले अस्पतालमा भएको अक्सिजनले साँझ 4 बजेसम्मलाई मात्र पुग्ने भएकाले त्यस अगावै आफ्नो व्यवस्था गर्न बिरामी पक्षलाई आग्रह गर्दै मङ्गलबार बिहान सूचना जारी गरेको थियो। अक्सिजन उपलब्ध हुन नसक्ने भएकाले बिरामीलाई डिस्चार्ज गर्न लागेको सूचनामा उल्लेख थियो। ललितपुरको नेपाल मेडिसिटी अस्पतालले पनि अक्सिजन अभावकै कारण थप संक्रमित भर्ना लिन छाडेको भन्दै मङ्गलबार विज्ञप्ति जारी गरेको थियो। स्थिति सामान्य बनेर आवश्यक अक्सिजन र अन्य सामग्री प्राप्त भएसँगै नयाँ भर्नाका लागि अस्पताल व्यवस्थापनबाट अर्को सूचना जारी हुने विज्ञप्तिमा उल्लेख गरिएको थियो। बुधबार धापासी स्थित ग्रान्डी अस्पतालले बिरामी भर्ना गराउन नसक्ने घोषणा गरेको छ। सरकारले दैनिक 100 सिलिन्डर अक्सिजन दिने गरेको जानकारी दिँदै अस्पतालले यसै कारण थप बिरामी भर्ना लिन नसक्ने बताएको हो। त्यस्तै काठमाडौँ स्वयंको मनमोहन मेमोरियल अस्पतालले पनि बुधबार नै नयाँ बिरामी भर्ना बन्द गरेको छ। विज्ञप्ति निकालेर अस्पतालले अक्सिजनको मौजदात केही घण्टाका लागि मात्र रहेको भन्दै नयाँ बिरामी भर्ना नलिने बताएको हो। 25 गते काठमाडौँको थापासी स्थित ग्रिन सिटी अस्पतालले अक्सिजन अभावमा कोभिड-19 का नयाँ बिरामी भर्ना गर्न नसक्ने घोषणा गरेको छ। अस्पतालले 25 गते एक विज्ञप्ति जारी गर्दै अक्सिजन आपूर्तिमा समस्या आएको भन्दै नयाँ भर्ना गर्न नसक्ने र उपचाररत बिरामीलाई समेत जुनसुकै बेला स्थानान्तरण गर्नुपर्ने अवस्था रहेको जनाएको हो। होप अस्पताल, मेडिकेयर, त्यस्तै गरेर हेल्पिङ ह्यान्ड्स, भारत मैत्री र दीर्घायु लगायतका अस्पतालहरूले पनि अक्सिजन नभएकै कारण बिरामी लिने अवस्था नरहेको भन्दै आइतबार नै विज्ञप्ति निकालेका थिए। आफ्नै अक्सिजन प्लान्ट भएका सरकारी अस्पतालहरूमा समेत अक्सिजन अभाव छ। अक्सिजन नपाएकै कारण संक्रमितको मृत्युदर पनि बढेको छ। अस्पतालमा बिरामी चिकित्सित अवस्थामा हुन्छन्, छिटोभन्दा छिटो अक्सिजनको आवश्यकता भए तापनि अक्सिजनको धो गर्न निकै कठिन भएको गुनासो आइरहेको छ। उनीहरूको यो अनुनय विनयलाई छिटोभन्दा छिटो सम्बोधन नगरिए अवस्था झनै विकराल हुने देखिन्छ। अक्सिजन नपाएर संक्रमित धमाधम मर्न थालेपछि सबै त्रसित गरिरहेका छन्। त्यही पनि नम्बरमा आएर 19 मा आएर गर भन्ने, अब कसले फलान ठाउँ गर भन्ने, अब यहीँ त झन् उपलब्धै छैन। बाहिर अब चाहिँ सर्जिकल वार्डमा त पाउनै सक्दैन। त्यही पनि सर्जिकलको त अब तपाईँको अहिले ब्ल्याकमेल गर्छ उनीहरूले। अब त्यही पनि अब लुकाएर राख्छ। पछि अब उस्तै परेको मान्छेलाई अब यही त हो नि, कमाउ धन्दाका मान्छेहरू सबै त्यही हुन्छ। मानवीयता नभए देशमा यस्तै हुन्छ। अनि त्यही कारणले यो समस्या चाहिँ अब अलिकति जतिकै हो। महामारी भने सबै हाम्रो मात्रै देशमा होइन, विश्वभरि हो। तर सिस्टम भयो, सिस्टममा सिस्टममा बसाउनु सक्नु पर्यो। अब अक्सिजन आफैले व्यवस्था गर्नुपर्ने। अब उनीहरूले अब चाहिँ डक्टरहरूले यताउति हेर्नु डक्टर हो अक्सिजनहरू त तपाईँको लाइन बस्नुपर्छ, अक्सिजनलाई फोन उठाउँदैन, त्यसरी ल्याउनु पर्यो। सरकारले कोरोना संक्रमितको अवस्था बेहाल बन्दा समेत थप संरचना निर्माणमा ध्यान दिएको छैन। शय्या र आवश्यक पूर्वाधारको व्यवस्था गर्दछौँ भनेर भाषणमा सीमित राख्नुभन्दा पनि छिटोभन्दा छिटो विदेशबाट ल्याएर हुन्छ वा अन्य कुनै विकल्प अपनाएर हुन्छ। सरकारले अक्सिजनको व्यवस्था नगर्ने हो भने स्थिति भयावह हुने निश्चितै छ। त्यसैले यसतर्फ समयमै सोच्न र सचेत हुन जरुरी छ। अहिलेको यो स्थिति आउनमा स्वास्थ्य मन्त्रालय, सिसिएमसी र सिङ्गो सरकार जिम्मेवार रहेको आरोप लागिरहेको छ। मन्त्रालयले गत वर्ष नै यो स्थितिको आकलन गरिसकेको, तर मन्त्री परिषदबाट सुनवाई नभएकाले यो समस्या सिर्जना भएको हो। आखिर किन सरकारले अक्सिजनको जोहो गर्न सक्दैन? यसमा अक्सिजन उत्पादक उद्योगहरू वा सरकारको बढी जिम्मेवार छन्। अनि अहिले देखिएको अक्सिजनको हाहाकारलाई समाधान गर्ने तत्कालको उपाय के हो? यी लगायतका विषयमा गम्भीर नबने अस्पतालहरू अक्सिजनकै कारण बन्द गर्नुपर्ने अवस्था आउनेछ भने बिरामी अस्पतालको मुखै हेर्न नपाए मर्नुपर्ने बाध्यात्मक परिस्थिति नआउला भन्न सकिन्न। समयमै यसको सम्बोधन गर्नुपर्छ।
दर्शकवृन्द, अहिले जनताले नयाँ सरकार र सत्ता परिवर्तन खोजेका छैनन्, न त कुनै ठुला ठुला पद र पैसा नै। केवल खोजेका छन् त एकमुठी प्राण धान्नका लागि कोरोनाले थलिएको शरीरका लागि केही बुँद अक्सिजन। त्यो अक्सिजन पनि दिन नसक्ने सरकारलाई जति गाली गलौज गरे पनि कमै हुन्छ। देशैभर निषेधाज्ञा जारी गरेर जनतालाई घरभित्र थुनेर संसदमा ताण्डव देखाउनेहरूबाट बिचरा निमुखा जनताले के नै आश राख्ने। यदि दलहरूमा सामान्य मानवीय संवेदना र चेतना छ भने पहिले कोरोना महामारीबाट आक्रान्त बनिरहेका जनताको चित्कारको सम्बोधन गर्नुहोस्, अनि कसलाई प्रधानमन्त्री बनाउनुपर्छ, कसलाई मन्त्री बनाउनुपर्छ, कसलाई कहाँ पल्टाउनुपर्छ, कसलाई कहाँ पुर्याउनुपर्छ त्यो त्यसपछि गर्नुहोला। बिन्ती छ, अहिले जनतालाई अक्सिजन दिन नसकेर मार्ने काम नगर्नुहोस्। बस आजलाई यति सुनिदिनुहोस्। हवस् त, आजलाई फोकस न्युज यति नै। र जाँदा जाँदै कोरोनाबाट जो शीघ्र स्वास्थ्य लाभको कामना गरिरहनु भएको छ उहाँहरूको स्वास्थ्य लाभको कामना र मृतकहरूप्रति हार्दिक श्रद्धासुमन। हवस् त, आजको लागि फोकस न्युज यति नै। अर्को नयाँ एपिसोडमा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।